नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा साथमा छु। म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। वर्तमान भूमि सम्बन्धी समस्याको समाधान प्याकेजमा खोजिने प्रधानमन्त्री प्रचण्डको भनाई। वैज्ञानिक र दीर्घकालीन समाधान खोज्नुपर्नेमा जोड। गण्डकी र लुम्बिनी प्रदेशमा कांग्रेस नेतृत्वमा सरकार गठन। गण्डकीमा सुरेन्द्र राज पाण्डे र लुम्बिनीमा दिल्ली चौधरी बहुमतको आधारमा मुख्यमन्त्री नियुक्त। नेपालमै बनेका सवारी साधनको दर्ता गर्ने गरी यातायात कार्यविधि संशोधन। नेपालमा उत्पादित वा जडित सवारी साधन भन्सार प्रज्ञापन पत्र बिना नै दर्ता हुने व्यवस्था। मिटर ब्याज पीडितलाई निवेदन दिन जाँचबुझ आयोगद्वारा आह्वान। आयोगको कार्यकाल वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा प्रमाणसहित 15 दिनभित्र निवेदन दिन अनुरोध। सरकारद्वारा पहिलो पटक वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका स्वीकृत। एनओसी लिने कार्य सरल र प्रविधि मैत्री हुने शिक्षा मन्त्रालयको भनाई। रुस विरुद्धको लडाईँमा सघाउन नेटोद्वारा युक्रेनलाई हालसम्मकै ठूलो सैन्य सहायता। युद्ध बन्दोबस्तीमा सामग्री सहितको सहयोगले युद्ध थप भड्किने चिन्ता। र नेपाल एसएससी प्रिमियर कप क्रिकेटको समूह चरणमा अभिजित रहँदै सेमी फाइनलमा प्रवेश। फाइनल प्रवेशका लागि समूह बी को उपविजेता कुवेतसँग प्रतिस्पर्धा गर्ने। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूमि सम्बन्धी विद्यमान व्यवस्थामा क्रान्तिकारी निर्णय लिएर मात्रै वर्षौंदेखि थाँतिरहेका समस्याको समाधान सम्भव भएको बताउनु भएको छ। राष्ट्रिय भूमि आयोगका पदाधिकारीलाई आज प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर उहाँले भूमि सम्बन्धी समस्या समाधानका निम्ति सरकार गम्भीर रहेकोले सोही बमोजिम कार्य सम्पादन गर्न आयोगलाई निर्देशन दिनुभएको हो। छलफलका क्रममा प्रधानमन्त्री दाहालले भूमि व्यवस्थाको दीर्घकालीन समाधान आवश्यक रहेकोले वैज्ञानिक र दीर्घकालीन समाधान खोज्नुपर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्रीले सुकुम्बासी, अव्यवस्थित बसोबासी लगायत भूमिहीनका समस्या दीर्घकालीन रूपमा सम्बोधन गर्ने कामलाई प्राथमिकता दिन पनि निर्देशन दिनुभयो। गाँस र बास जनताको पहिलो आवश्यकता भएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले यसलाई गम्भीरताका साथ बुझेर काम गर्न निर्देशन दिनुभएको छ। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस गण्डकी प्रदेश संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे नियुक्त हुनुभएको छ। 60 मध्ये 35 प्रदेश सभा सदस्यको समर्थन जुटाएर मुख्यमन्त्रीमा आजै दाबी पेश गर्नुभएका पाण्डेलाई प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा सुरेन्द्र राज पाण्डे नियुक्त हुनुभएको छ। गण्डकी प्रदेश सभामा खगराज अधिकारीले विश्वासको मत नपाएपछि मुख्यमन्त्री पदबाट पदमुक्त भएसँगै प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम पाण्डेलाई मुख्यमन्त्री पदमा नियुक्ति गर्नुभएको हो। 2079 सालमा भएको गण्डकी प्रदेश सभा निर्वाचनमा गण्डकी प्रदेश गोर्खा क्षेत्र नम्बर 2 को खबाट गण्डकी प्रदेश सभा सदस्यमा निर्वाचित पाण्डे मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। गण्डकी प्रदेशको मुख्यमन्त्री पदमा नियुक्ति गर्नका लागि गण्डकी प्रदेश सभामा प्रतिनिधित्व गर्ने नेपाली कांग्रेसका सुरेन्द्र राज पाण्डे सहित अन्य दलका 35 जना सभासदहरूले गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङ समक्ष सरकार निर्माणका लागि दाबी पेश गर्नुभएको थियो। मुख्यमन्त्रीमा सुरेन्द्र राज पाण्डेलाई नियुक्त गर्दै प्रदेश प्रमुख पृथ्वीमान गुरुङले गण्डकी प्रदेशका जनताको भावना र संविधानको मर्म अनुरूप प्रदेशलाई समृद्ध बनाउनका लागि सबैलाई समेटेर काम गर्नुपर्ने बताउनु भएको छ। मुलुकको जनताको आकांक्षालाई सर्वोच्च प्राथमिकता दिएर यो चाहिँ आगामी सरकारले गण्डकी प्रदेशमा सम्पूर्ण जनताको भविष्य सुदृढ गर्ने, सुशासन दिने र समृद्धि चाहिँ शाली चाहिँ विकासको चाहिँ मार्गमा चाहिँ अगाडि बढ्नेछ भन्ने मैले पूर्ण विश्वास दिएको छु। प्रदेश सरकारको नेतृत्व नेपाली कांग्रेसबाट भए पनि छलफल गरेर आफ्नो दलबाट पनि सरकारमा सहभागिता जनाउने नेकपा माओवादी केन्द्र संसदीय दलका नेता हरिबहादुर चुमानले बताउनु भएको छ। बिहानदेखि नै अब छलफल हुन्छ, त्यो अनुसार अब सकेसम्म हामीले चाहिँ अब शपथ ग्रहण गर्दाखेरि चाहिँ अब कम्तीमा नि दुवै दलबाट एकजना सँगै शपथ गराउने भन्ने कुरा सोचेका छौँ।
नवनियुक्त मुख्यमन्त्री पाण्डेले कृषि, पर्यटन र जलविद्युतलाई प्राथमिकतामा राखेर काम गर्ने बताउनु भएको छ। प्रदेशको समग्र हेर्दाखेरि विशेष गरेर 3वटा क्षेत्रलाई फोकसिङ गर्छौँ। एउटा पर्यटनको क्षेत्र, एउटा जलविद्युतको क्षेत्र र एउटा कृषिको क्षेत्र। त्यसलाई चाहिँ हामी प्राथमिक ग्रहण गर्न लैजान्छौँ। 60 जना प्रदेशसभा सदस्य रहेको गण्डकी प्रदेशमा नेपाली कांग्रेस 27, नेकपा एमाले 22, नेकपा माओवादी केन्द्रका 8, राप्रपाका 2 र स्वतन्त्रबाट 1 जना रहेका छन्। मुख्यमन्त्री नियुक्ति भएसँगै पाण्डेलाई प्रदेश प्रमुख पृथ्वीमान गुरुङले वैशाख 15 गते पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु हुने कार्यक्रम रहेको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा। यसैगरी आजै लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका लुम्बिनी प्रदेशका नेता दिलीप बहादुर चौधरी नियुक्त हुनुभएको छ। उहाँलाई प्रदेश प्रमुख अमिक शेरचनले संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता ऋषिराम पन्थीद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। नवनियुक्त मुख्यमन्त्री लुम्बिनी प्रदेशको चौथो मुख्यमन्त्री हुनुहुन्छ भने नेपाली कांग्रेसबाट यस प्रदेशमा सरकारको नेतृत्व गर्ने पहिलो हुनुहुन्छ। प्रदेश सरकारमा नेकपा एमाले नेतृत्वको सरकारका मुख्यमन्त्री लीला गिरीले प्रदेश सभामा गत सोमबार राख्नुभएको विश्वासको मतको प्रस्ताव बहुमतले अस्वीकृत भएपछि प्रदेश प्रमुख शेरचनले आज अपराह्न 4 बजेसम्म उपधारा 2 बमोजिम सरकार गठन हुने विश्वासिलो आधारसहित आउन दलहरूलाई आह्वान गर्नुभएको थियो। प्रदेश प्रमुखले दिनुभएको आज अपराह्न 4 बजेसम्मको समय सीमाभित्र प्रदेश सभा सदस्य कांग्रेस संसदीय दलका नेता चौधरीको 8 राजनैतिक दल र स्वतन्त्र सहित 53 सदस्यको समर्थन हस्ताक्षर सहित संविधानको धारा 168 को उपधारा 2 बमोजिम दावी पर्न आएको विज्ञप्तिमा उल्लेख छ। लुम्बिनी प्रदेशमा हाल कायम रहेको 85 सदस्य मध्ये चौधरीलाई मुख्यमन्त्री नियुक्त गर्न नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी नेपाल, राष्ट्रिय जनमोर्चा र नेकपा एकीकृत समाजवादी सहित 8 दल र स्वतन्त्र सदस्य सहित 53 सदस्यको समर्थन रहेको छ। प्रतिनिधि सभा विषयगत समिति गठनमा विवाद नभए पनि संयुक्त समिति अर्थात संसदीय सुनवाई समितिका गठनका विषयमा भने दलहरूबीच विवाद देखिएको छ। विशेष गरी प्रमुख प्रतिपक्षी दल एमाले संसदीय समिति गठन हुनुपर्ने र संवैधानिक परिषद विधेयक परिमार्जन हुनुपर्ने दोहोरो अडानले समग्र संसदीय समिति गठन र संवैधानिक परिषद विधेयक प्रक्रिया अगाडि बढाउने विषय नै अन्यलमा परेको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा संसदीय सुनवाई समितिमा सहभागी हुने सदस्यको नाम मनोनयन गर्ने प्रस्तावित कार्यसूची थियो। कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संवैधानिक परिषदका अध्यक्ष अर्थात प्रधानमन्त्री सहमत नभए पनि बहुमत सदस्यले निर्णय गर्न सक्ने व्यवस्था हुनुपर्ने नयाँ प्रस्ताव ल्यायो, जसका कारण सो विषय प्रतिनिधि सभाको कार्यसूचीमा प्रवेश पाउन सकेन। अध्यक्ष र तत्काल बहाल रहेको 50% सदस्यहरूको उपस्थितिलाई त्यसको बहुमतको निर्णय, त्यसलाई कोरम, यो अध्यक्ष र भन्ने कुरा हुन सक्दैन। अध्यक्षलाई छुट्टै विशेष अधिकार दिएर जान सकिँदैन। त्यसलाई हामीले हाम्रो भनाइ के हो भने तत्काल बहाल रहेको सदस्यहरूको बहुमतले गरेका निर्णयलाई वा बहुमत उपस्थितिलाई कोरम पुगेको मान्ने, बहुमतले गरेको निर्णय भनेका छौँ। यो कुरामा उहाँहरू मान्न तयार हुन्न। त्यो कुरामा मान्न तयार यतिखेर हुनुहुन्छ। तर उहाँहरूले के भन्दै हुनुहुन्छ भने त्यसो भने पनि ल अध्यक्ष हटाउँ, तर अध्यक्षको सहमति बिना निर्णय हुन सक्दैन भनेर लेखौँ भन्नुहुन्छ। यो उहाँहरूले यसलाई अल्झाउने र संवैधानिक परिषद जस्तो एउटा गरिमामय संस्थालाई समेत कार्यपालिकाको नियन्त्रणमा राख्न खोज्नुभयो। यो कुरा हामीले मान्न सक्दैनौँ। नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूबीच प्रधान न्यायाधीश नियुक्ति र समिति गठन प्रक्रिया अघि बढाउने सहमति भएको थियो। दुई संयुक्त समिति मध्ये संसदीय सुनवाईको नेतृत्व कांग्रेस र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापति एमाले लिने सहमति भएको थियो। प्रतिनिधि सभाको 10 विषयगत समिति मध्ये लेखा र अर्को एउटा समितिको नेतृत्व एमालेलाई दिने सहमति पनि शीर्ष नेताहरूबीच भएको थियो। सोही सहमति अनुसार बुधबारको बैठकमा संवैधानिक परिषद सम्बन्धी विधेयकमाथि सदनमै दफावार छलफल गरी पारित गर्ने सरकारको तयारी थियो। तर एमाले नयाँ शर्त अघि सारेपछि सत्तारूढ दलहरूले असहमति जनाएपछि त्यो विषयले बैठकमा प्रवेश नै पाएन। संसदीय पद्धतिमा पनि प्रधानमन्त्रीय पद्धति हो। क्याबिनेटको सन्दर्भमा कार्यकारी सम्पूर्ण अधिकार प्रधानमन्त्रीमा छ भने
प्रधानमन्त्रीलाई संवैधानिक परिषदको काम कारबाहीका सम्बन्धमा केही विशेष अधिकारहरू दिने कुरा नाजायज हो भन्दिनँ। त्यसो भए अनि प्रधानमन्त्री बेगरै बैठक राख्ने हो त, जुन चाहिँ त प्रधानमन्त्री र 3 जना सदस्य भनिएको छ नि त। अनि त्यसो भए प्रधानमन्त्री नभए पनि संवैधानिक परिषदको बैठक बस्छ त, त्यसरी कल्पना गर्ने हो त, नम्बर 1। नम्बर 2, प्रधानमन्त्रीको संलग्नता बेगर निर्णय गर्ने हो त त्यसो भए। अनि त्यो निर्णयलाई एकछिनका लागि तपाईँ ऐनमा लेख्नु होला र जबरजस्ती निर्णय गर्नु होला 4 जना 5 जना बसेर प्रधानमन्त्रीको इच्छा विपरीत। अनि त्यो लागू कसरी हुन्छ? त्यो भएको हुनाले उहाँहरूले यो चाहिँ यसमा जुन कुरा गरिराख्नु भएको छ यसलाई चाहिँ हामी छलफल गर्छौँ। मलाई लाग्छ यो जसरी आएको छ त्यसरी टुङ्गिन्छ र टुङ्गिनुपर्छ भन्ने मलाई लागिरहेको छ। यसअघि एमाले संवैधानिक परिषद बैठकमा संसदीय सुनवाई समिति गठन नभएसम्म संवैधानिक परिषदको सिफारिसको अर्थ नहुने बताएको थियो। केपी शर्मा ओली नेतृत्वको सरकारले 2 पटक अध्यादेश ल्याउँदा पनि अध्यक्ष सहित उपस्थित सदस्यको बहुमतबाट निर्णय गर्न सक्ने प्रावधान राखिएको थियो। तर अहिले संवैधानिक परिषद बैठकमा अध्यक्ष सहमत नभए पनि बहुमत सदस्यले निर्णय गर्न सक्ने व्यवस्था हुनुपर्ने अडान एमालेको छ। एकातिर सुनवाई समिति गठन हुनुपर्ने र अर्कोतर्फ समिति गठनका लागि विधेयक परिमार्जन गर्नुपर्ने एमालेको दोहोरो अडानले संसदीय समिति गठन प्रक्रिया अन्योलमा परेको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सन्तोष थिताल, नेपाल टेलिभिजन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूले गरिरहेको संस्कृति र शान्तिपूर्ण व्यवहारका विरूद्ध केही मानिसले हमला गर्ने र ढुङ्गा हान्ने कार्य गरेको बताउनु भएको छ। नेकपा एमाले जिल्ला कमिटी इलामले आयोजना गरेको जिल्ला अधिवेशन प्रतिनिधि परिषद बैठकको उद्घाटन गर्दै अध्यक्ष ओलीले ढुङ्गा हान्ने राजनीति र भड़ुवा राजनीति छाडेर शान्तिपूर्ण रूपमा लाग्न पहिचानवादीहरूलाई आग्रह गर्नुभयो। उहाँले पहिचानको नाम गरेर हमला गर्ने ढुङ्गा हान्ने काम राजनीतिक नभएर भड़ुवा नीति भएको बताउनु भएको छ। यो हिंसाको राजनीति र ढुङ्गा हान्ने तरिका छोडेर समातेका मान्छे र त्यस बाटोमा हिँडेकालाई म भन्न चाहन्छु, यो बाटो अविलम्ब छोड, होइन भने नेपाली जनताले जवाफ दिनेछ। कार्यक्रममा एमालेका उपाध्यक्ष सुभाष नेमवाङले पहिचान र समावेशिताका लागि नेकपा एमाले नै अग्रसर भएर लड़ाई लडेको बताउनुभयो। कार्यक्रम उद्घाटन गर्न जानुभएका अध्यक्ष ओली लगायतका नेतालाई पहिचानवादीहरूले मेची राजमार्गमा अवरोध गरी कालो झण्डा देखाएका थिए। यसैबीच प्रमुख प्रतिपक्षी नेकपा एमाले मुलुकमा शान्ति सुरक्षा सुव्यवस्था कायम गर्न सरकारको ध्यान आकर्षण गराएको छ। आज सिंहदरबारमा एमाले नेताहरूले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर मुलुकको शान्ति सुरक्षामा अत्यन्त ठूलो चुनौती देखा परेको भन्दै शान्ति सुरक्षा सुव्यवस्था कायम गर्न ध्यान आकर्षण गराउनु भएको हो। झापामा पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीमाथि आक्रमणको प्रयास भएको र घटनामा संलग्नलाई छिटोभन्दा छिटो कानूनी दायरामा ल्याई कार्यवाही गर्न ध्यान आकर्षण गराइएको एमाले नेता राजन भट्टराईले जानकारी दिनुभएको छ। उहाँले यस्ता प्रवृत्तिहरूलाई राज्यकै तर्फबाट स्वयं प्रधानमन्त्रीले प्रोत्साहन गर्न खोजेको देखिएको बताउनुभयो। त्यस्तै काठमाडौँ महानगर वडा नम्बर 6 सरस्वती नगरमा नीरा पाण्डे आचार्यको हत्यामा संलग्नलाई पक्राउ गर्न तदारुकता नदेखाएकोले छिटोभन्दा छिटो घटनामा संलग्नलाई कार्यवाहीको दायरामा ल्याउन पनि माग गरिएको उहाँको बताइ छ। उहाँले नागरिकले सुरक्षाको महसुस गर्न नसकेकाले सरकार रहेको महसुस हुन नसकेको र सरकार असफल हुँदै गएको आरोप पनि लगाउनुभयो। एमालेका नेताहरूको भेटमा मन्त्री श्रेष्ठले घटनाप्रति सरकार गम्भीर रहेको र छिटोभन्दा छिटो दोषीलाई कार्यवाही गर्ने प्रतिबद्धता जनाउनु भएको भट्टराईले जानकारी दिनुभएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार क्रम। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपाल राष्ट्र बैंकलाई खुकुलो मौद्रिक नीति ल्याउन आग्रह गरेको बताउनु भएको छ। अर्थ मन्त्रालयको राजस्व परामर्श समितिले विराटनगरमा आयोजना गरेको आगामी आर्थिक वर्षको बजेट एवं राजस्व नीति सम्बन्धी कोशी प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा अर्थमन्त्री डाक्टर महतले मुलुकको अर्थतन्त्र सुधार गर्ने एकमात्र प्राथमिकता लिएर अर्थ मन्त्रालयले काम गरिरहेको जानकारी दिनुभयो। उहाँले मुलुकको अर्थतन्त्रलाई लिकमा ल्याउन सबैको सहयोग आवश्यक रहेको र यसका लागि आफूहरूले इमानदार प्रयास गरिरहेको बताउनुभयो। अर्थतन्त्रमा देखिएका समस्याहरू छन्, अवरोधहरू छन्, शिथिलताहरू छन्, यी तमाम समस्याहरूलाई
कम्तीमा पनि हटाउने इमानदार प्रयास मेरो हुनेछ। कार्यक्रममा उद्योगी व्यवसायीहरूले बैंक ब्याज दर वृद्धि, चालू पुँजी कर्जा निर्देशिका, अघोषित लोडसेडिङका कारण उत्पादन लागत बढेको बताएका थिए। मन्त्री शर्माले सरकारले सूचना तथा संचार मन्त्री रेखा शर्माले सरकारले ज्येष्ठ नागरिक, अपाङ्ग लगायतलाई दिँदै आएको सामाजिक सुरक्षा भत्ता कुनै पनि हालतमा कटौती नगरिने बताउनु भएको छ। दाङमा आयोजित एक कार्यक्रममा मन्त्री शर्माले आर्थिक स्थिति धेरै कमजोर भएको अवस्थामा सबैभन्दा पहिले जनप्रतिनिधिहरूको सुविधा कटौती गरिने बताउनुभयो। आफ्नो गृह जिल्ला दाङमा रहनुभएकी मन्त्री शर्मा आज एकै दिन विभिन्न 4वटा कार्यक्रममा व्यस्त रहनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले द्वन्द्व पीड़ितका मुद्दाहरू सरकारले संक्रमणकालीन न्यायको माध्यमबाट छिटो हल गर्ने बताउनु भएको छ। दाङको बंगलाचुलीमा शुरू भएको बंगलाचुलीमा कप खेलकुद प्रतियोगिताको उद्घाटन गर्दै मन्त्री शर्माले गणतन्त्रमाथि संसदभित्र र बाहिर दुवै क्षेत्रबाट आक्रमण भइरहेको बताउँदै सम्पूर्ण जनता परिवर्तनको पक्षमा उभिन आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। उहाँले सरकारले खेलकुद क्षेत्रलाई प्राथमिकता दिएर प्रत्येक पालिकामा खेलकुद मैदान निर्माण सहित खेलाडी उत्पादनका लागि राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिता सञ्चालन गर्दै आएको बताउनुभयो। दाङको घोराईमा आजै भएको अर्को एक कार्यक्रममा मन्त्री शर्माले आर्थिक अवस्थालाई सबलीकरण गर्ने गरी नयाँ बजेट ल्याउने तयारी भइरहेको जानकारी दिनुभयो। अहिले भइरहेका एकै प्रकृतिका काम गर्ने संरचनालाई मर्ज वा खारेज गरेर घटाउने, ओभर स्टाफलाई कम गर्ने, तलब आयोगको सिफारिस कार्यान्वयन गर्ने जस्ता विषयमा सरकार गम्भीर रहेको उहाँको भनाइ छ। बजेट नीति कार्यक्रममा त्यो कुरालाई पनि व्यवस्थित गर्नुपर्छ भन्ने कुरा छ। जहाँ आवश्यक छैन, ओभर स्टाफिङ छ, त्यसलाई घटाउने कुरा। जहाँ हाम्रा संरचनाहरू बढी छन् त्यो संरचनालाई मर्ज गरेर हुन्छ अथवा त्यसलाई के गरेर हुन्छ त्यसलाई घटाउने कुरा। अनावश्यक संरचना खारेज गर्ने, आवश्यक संरचना जो गाभिन योग्य छन् त्यसलाई गाभेर भए पनि जाने भन्ने एउटा नीतिगत रूपमा त्यो छलफल भइरहेको छ। त्यसकारण हामी त्यसको तयारीमा पनि अहिले छौँ। दाङकै नारायणपुरमा शुरू भएको कृषि, पर्यटन तथा व्यापारिक महोत्सवको उद्घाटन गर्दै मन्त्री शर्माले देशको आर्थिक अवस्था कमजोर भए पनि सरकारले उपलब्ध गराउँदै आएको ज्येष्ठ नागरिक, अपाङ्गता, एकल महिला भत्ता लगायतका सामाजिक सुरक्षा भत्ता कटौती नगरिने स्पष्ट पार्नुभयो। सरकारले उपलब्ध गराउँदै आएको सामाजिक सुरक्षा भत्ता काट्नुपर्ने अवस्था आएमा सबैभन्दा पहिले जनप्रतिनिधिहरूले बुझ्दै आएको सेवा सुविधा कटौती हुने उहाँले जानकारी दिनुभयो। हामीले भौतिक पूर्वाधार मन्त्री, अर्थ मन्त्री, प्रधानमन्त्री मात्रै होइन, भारतीय राजदूत, त्यो यो आयोजना हेर्ने, विकास आयोजना हेर्ने, साउथ एसियाको सचिव सबैसँग छलफल र कुराकानी गरेर एउटा निष्कर्षमा हामी पुग्न खोज्दैछौँ। त्यो निष्कर्ष भनेको के हो भने त्यो निष्कर्ष भनेको यो बाटोको ठेक्का अब तथ्य कन्सल्टेन्सीबाट हुन सक्दैन, ठेक्का तोड्नुपर्छ। त्यस अवसरमा उहाँले घोराई तुलसीपुर 4 लेन सडक निर्माणमा हालको निर्माण कम्पनीसँग ठेक्का तोडेर नयाँ ठेक्का प्रक्रिया अगाडि बढाएर काम गरिने बताउनुभयो। व्यवस्था विभागले नेपालमा जडान वा उत्पादन भएका सवारी साधन दर्ता गर्ने व्यवस्था गरेको छ। यातायात व्यवस्था कार्यविधि निर्देशिका 2060 संशोधन गर्दै विभागले उक्त व्यवस्था गरेको हो। नेपालमा जडान वा नेपालमै उत्पादन हुने सवारी साधनको नयाँ दर्ता, सरुवा दर्ता, हेरफेर दर्ता, लिलाम दर्ता, पुनः दर्ता र नामसारी लगायत प्रयोजनका लागि त्यस्तो सवारी साधनको भन्सार प्रज्ञापन पत्र आवश्यक नपर्ने व्यवस्था गरिएको हो। नेपालमा उत्पादित विद्युतीय मोटरसाइकल यात्रीको दर्ता र सञ्चालनमा समस्या देखिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सो सवारी साधन दर्ताका लागि व्यवस्था मिलाउन निर्देशन दिनुभएको थियो। त्यस्तै नेपालमा जडान हुने वा उत्पादन हुने सवारी साधनको नयाँ दर्ता, सरुवा दर्ता, हेरफेर दर्ता, लिलाम दर्ता, पुनः दर्ता र नामसारी लगायतका कार्यका लागि जडानकर्ता वा उत्पादक कम्पनीले भन्सार प्रज्ञापन पत्रको सट्टा मूल्य अभिवृद्धि कर बीजक पेश गर्नुपर्नेछ। प्रचलित कानून बमोजिम अन्तशुल्क सम्बन्धी प्रावधान आकर्षित हुने सवारी साधनको हकमा अन्तशुल्क निकासी फारम समेत पेश गर्नुपर्ने विषय निर्देशिकामा थप गरिएको छ। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले मिटर ब्याज पीड़ितलाई निवेदन दिन आह्वान गरेको छ। आयोगले आज प्रेस विज्ञप्ति जारी गरी मिटर ब्याज पीड़ितहरूबाट निवेदन आह्वान गरिएको जनाएको हो। यसका लागि आयोगको कार्यालय वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा निवेदन दिन सकिने व्यवस्था गरिएको आयोगका अध्यक्ष गौरी बहादुर कार्कीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। आयोगले पीड़ितहरूले आफ्नो भएसम्मका प्रमाण सहित भएको बेहोरा खुलाई अनलाइनबाट सिधै आयोगमा वा निवेदन
निवेदकको जिल्लामा रहेको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिन अनुरोध गरेको छ। यसका लागि सबै जिल्ला प्रशासन कार्यालयमा मिटर ब्याज पीड़ित सहायता कक्ष पनि स्थापना गरिएको छ। सहायता कक्षमा निशुल्क फारम पाइने र भर्न नसक्नेका लागि जिल्ला प्रशासन कार्यालयकै कर्मचारीले भरिदिने व्यवस्था गरिएको छ। निवेदन दिन आयोगले 15 दिनको म्याद दिएको छ। यही वैशाख 17 देखि 31 गतेसम्म निवेदन दिन सकिनेछ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार क्रम। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले पहिलो पटक वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका तयार गरेको छ। यसअघि वैदेशिक अध्ययन गर्न जानेका लागि आवश्यक पूर्व स्वीकृति पत्र नो अब्जेक्सन लेटर कुनै कानूनी प्रक्रिया बिना नै मन्त्रालयले वितरण गर्दै आएको थियो। निर्देशिका आएपछि एनओसी लिने कार्य सरल, सहज तथा प्रविधि मैत्री हुने भनाई मन्त्रालयको छ। तर शैक्षिक परामर्शदात्री संस्थाहरूले भने निर्देशिकाले विदेशमा अध्ययन गर्न जाने विद्यार्थीलाई रोक्न खोजेको आरोप लगाएका छन्। गत वर्षको फागुन 18 गते स्वीकृत भएको र चैत्र 18 गतेदेखि लागू भएको निर्देशिका मन्त्रालयले वैशाख 13 गते मात्र वेबसाइट मार्फत सार्वजनिक गरेको छ। निर्देशिका सार्वजनिक हुनु अघि नै परामर्शदात्री संस्थाहरूले निर्देशिका परिमार्जन गर्न दबाव दिएका थिए। निर्देशिकामा गरिएको व्यवस्थाले विद्यार्थीलाई विदेशमा अध्ययन गर्न जानका लागि रोकेको भनाई परामर्शदात्री संस्थाहरूको छ। देशहरूमा डिप्लोमा तथा एडभान्स डिप्लोमा, एसोसिएट डिग्री जस्ता कोर्सहरू 12 कक्षापछि तथा अध्ययन तहको अंशको रूपमा वा स्नातक तहमा क्रेडिट प्राप्त हुने अन्तर्राष्ट्रिय शिक्षाको मापदण्ड हो। जुन प्रावधान दक्ष जनशक्ति उत्पादन गर्नको निमित्त प्राविधिक कोर्सहरू पढाउने विश्वव्यापी मान्यता अनुरूपै भएको हुँदा यस्ता कोर्सहरूको अध्ययनमा अङ्कुश लगाउने यथेष्ट कारण नै नराखियो निर्देशन गलत नियमबाट आएको देखिन्छ। औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, व्यावसायिक शिक्षा, प्राविधिक शिक्षा र भाषा शिक्षा यो सबैलाई स्पष्ट रूपमा यो निर्देशिकामा देखिनु पर्यो। यो बारेमा अझै पनि यो निर्देशिकाले बोलेको छैन। अहिले तत्काललाई नोटिफिकेसन चाहिँ खुलेको होला, तर फेरि पनि यहाँ रोकटोक गर्न सकिने विभिन्न आधारहरू यो निर्देशिकामा राखिएको छ। शिक्षा मन्त्रालयले भने पूर्व स्वीकृति पत्र दिने व्यवस्थालाई व्यवस्थित गर्नका लागि ल्याइएको निर्देशिकाले कसैलाई पनि विदेशमा अध्ययन गर्न जान नरोकेको जनाएको छ। अध्ययनका लागि भन्दै रोजगारीका लागि जाने क्रम बढेकाले त्यसलाई व्यवस्थित गर्न खोजिएको भनाई मन्त्रालयको छ। विद्यार्थी जुन जुन मुलुकमा अध्ययन गर्न जान्छन् र उनीहरूले चाहिँ दीर्घकालमा पनि दुःख नपाउन् र उनीहरूको शैक्षिक योग्यताले मान्यता पाओस् भन्ने हाम्रो मनसाय हो। अध्ययन गर्न जाने तर अधिकांश विद्यार्थी रोजगारीको लागि जाने जस्तो अवस्था पनि सिर्जना भएको। वैदेशिक रोजगार मूल कुरा हो कि अब वैदेशिक अध्ययन मूल कुरा हो भन्ने कुरो चाहिँ शिक्षा मन्त्रालयले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ पढ्न पठाएको, अध्ययन गर्न पठाएको। हाल विश्वका विभिन्न 106 वटा मुलुकका 10,600 भन्दा बढी वैदेशिक शैक्षिक कार्यक्रममा नेपाली विद्यार्थी विदेशिएको मन्त्रालयको तथ्याङ्क छ। ती विद्यार्थीले गत आर्थिक वर्षमा मात्र करिब 78 अर्ब रुपैयाँ विदेश लगेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। अर्कोतर्फ यसरी विद्यार्थी विदेशिँदा नेपालका उच्च शिक्षण संस्थाहरूमा विद्यार्थीको अभाव हुन थालेपछि एनओसी जारी गर्ने कामलाई नियन्त्रण गर्नुपर्ने धारणा शिक्षा क्षेत्रकै व्यक्तिहरूको रहेको अवस्थामा मन्त्रालयले निर्देशिका जारी गरेको हो। राजेश थापा मगरका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले डेंगू संक्रमण नियन्त्रणका लागि अभियान सञ्चालनका लागि अनुरोध गरेको छ। मन्त्रालयले आज एक सार्वजनिक सूचना मार्फत हरेक शुक्रबार बिहान 10:30 बजे 10 मिनट अभियान सञ्चालन गर्न अनुरोध गरेको हो। सबै सरकारी तथा सार्वजनिक कार्यालयले आफ्ना कार्यालय हाताभित्र र वरपर सबै कर्मचारी सहभागी गराई हरेक शुक्रबार बिहान अनिवार्य रूपमा सरसफाई अभियान सञ्चालन गर्न मन्त्रालयले अनुरोध गरेको छ। गत वर्षभन्दा यस वर्ष डेंगूको संक्रमण बढ्न सक्ने तर्फ विज्ञहरूले सचेत गराएपछि मन्त्रालयले सतर्कताका लागि अभियान शुरू गर्न लागेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ। कोरोना संक्रमित थप 1 जनाको आज मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज 1 कोरोना संक्रमितको मृत्यु भएको हो। आजै कोरोनाका 111 नयाँ संक्रमित थपिएका छन्। 2517 नमूना परीक्षण गर्दा 111 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयको भनाइ छ। काठमाडौँ उपत्यकामा अहिले कोरोना संक्रमितको संख्या 378 पुगेको पनि मन्त्रालयले जनाएको छ।
संस्थागत आइसोलेसनमा 18 र सघन उपचार कक्षमा 6 जना बिरामी रहेका छन्। यस्तै भेन्टिलेटरमा 1 जना बिरामी रहेको मन्त्रालयले जनाएको छ। पूर्वी पहाड़ी जिल्ला भोजपुरको मुन्दुम पदमार्ग र साल्पा सिलिछो क्षेत्रको विकासका लागि 24 बुँदे संयुक्त संकल्प पत्र जारी गरिएको छ। देशकै एक मुख्य पर्यटकीय क्षेत्रको विकासमा विश्वको ध्यानाकर्षण गराउने लक्ष्य सहित 3443 मिटर उचाइमा बसेको पालिका र अन्तरपालिका बैठकले संकल्प पत्र जारी गरेको हो। भोजपुरको साल्पा क्षेत्र र मुद्दुम पदमार्गको बृहत्तर विकासका लागि संयुक्त 24 बुँदे संकल्प पत्र जारी गरिएको हो। यो क्षेत्रलाई देशकै महत्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा विकास र प्रवर्धन गर्न पालिकाहरूले संयुक्त रूपमा संकल्प पत्र जारी गरेका हुन्। मुन्दुम पदमार्गसँगै साल्पा सिलिछो चुचुरोसँग सिमाना जोडिएका भोजपुर, खोटाङ, सोलुखुम्बु संघसभाका स्थानीय तहले संयुक्त रूपमा संकल्प पत्र जारी गरेका हुन्। के उद्देश्य भनेको यो साल्पा सिलिछो क्षेत्रभित्र रहेका जति पनि जैविक विविधता छ, वनस्पति, पशुपक्षी, सांस्कृतिक सम्पूर्ण चिजको हामी यो मौलिक जुन स्वरूप छ यसलाई जस्ताका तस्तै राख्नको निम्ति संरक्षण गर्न चाहन्छौँ। यो क्षेत्रको विकासका लागि 3443 मिटर उचाइमा रहेको साल्पा पोखरीमा गाउँपालिकाले पालिका र अन्तरपालिका बैठकको आयोजना गरेको हो। भोजपुरको सबैभन्दा उच्च स्थानमा रहेको साल्पा सिलिछो चुचुरोसँगै यो क्षेत्रको विकास गर्दै जलवायु परिवर्तन लगायत विविध विषयमा विश्वको ध्यान आकर्षण गराउन कार्यक्रम गरिएको हो। संकल्प पत्रमा सन् 2025मा मुद्दुम ट्रेलमा कम्तीमा 1 लाख पर्यटन भित्राउने लक्ष्य लिएको छ। त्यसपछिका वर्षमा थप पर्यटक निरन्तर वृद्धि गरी भोजपुर, खोटाङ, सोलुखुम्बु, शङ्खसभा, सुनसरी र उदयपुर जिल्लाको समृद्धिको आधार मुद्दुम ट्रेल बनाउने लक्ष्यका साथ मुद्दुम ट्रेल भ्रमण वर्ष 2025 मनाउने कार्यका लागि सबै पालिकाहरू बजेट विनियोजन गर्न सहमत भएका छन्। तिनजुरेमा हरेक कुरा इन्फ्रास्ट्रक्चर, सडकको बाटो राम्रो भएर त्यहाँ सबै पुगेर त्यहाँको गाथा गाए, तर यहाँ चाहिँ 2 दिन लगाएर हिँडेर आउनु पर्ने यो गुराँसको पाटो हेर्ने हो भने तिनजुरेलाई बिर्साउने गुराँसको पाटो चाहिँ यहाँ रहेछ भन्ने कुरा चाहिँ मलाई साक्षर मेरो दृश्यले देखेको। कार्यक्रम साल्पा सिलिछो गाउँपालिकाको आयोजना र जी फाउन्डेसनको साझेदारीमा गरिएको हो। जैविक विविधता र यहाँको चाहिँ जलवायु परिवर्तनले गर्दा हुने असरहरूको न्यूनीकरणमा हामीले विशेष जोड दिनुपर्ने देखिन्छ। मुद्दुम ट्रेलको 60% खण्ड स्तर उन्नति भइसकेको र बाँकी 40% खण्ड तत्काल स्तर उन्नति गर्ने सप्तकोशी खुवालुङ उपत्यकालाई ग्रेटर मुद्दुम ट्रेलको पदमार्गको रूपमा विकास गर्ने विषयवस्तुहरू संकल्प पत्रमा समेटिएका छन्। गणेश विष्ट, नेपाल टेलिभिजन, भोजपुर। अहिले तपाईँ नेपाल टेलिभिजनको समाचारका साथमा हुनुहुन्छ। समाचार बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। वर्तमान भूमि सम्बन्धी समस्याको समाधान प्याकेजमा खोजिने प्रधानमन्त्री प्रचण्डको भनाई। वैज्ञानिक र दीर्घकालीन समाधान खोज्नुपर्नेमा जोड़। गण्डकी र लुम्बिनी प्रदेशमा कांग्रेस नेतृत्वमा सरकार गठन। गण्डकीमा सुरेन्द्र राज पाण्डे र लुम्बिनीमा जेली चौधरी बहुमतको आधारमा मुख्यमन्त्रीमा नियुक्त। नेपालमै बनेका सवारी साधनको दर्ता गर्ने गरी यातायात कार्यविधि संशोधन। नेपालमा उत्पादित वा जडित सवारी साधन अनुसार प्रज्ञापन पत्र बिना नै दर्ता हुने व्यवस्था। मिटर ब्याज पीड़ितलाई निवेदन दिन जाँचबुझ आयोगद्वारा आह्वान। आयोगको कार्यालय वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा प्रमाणसहित 15 दिनभित्र निवेदन दिन अनुरोध। सरकारद्वारा पहिलो पटक वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका स्वीकृत। एनओसी लिने कार्य सरल र प्रविधि मैत्री हुने शिक्षा मन्त्रालयको भनाई। रूस विरुद्धको लडाईँमा सघाउन नेटोद्वारा युक्रेनलाई हालसम्मकै ठूलो सैन्य सहायता। युद्ध बन्दोबस्तीका सामग्री सहितको सहयोगले युद्ध थप भड्किने चिन्ता। र नेपाल एसएससी प्रिमियर कप क्रिकेटको समूह चरणमा अविजित रहँदै सेमी फाइनलमा प्रवेश। फाइनल प्रवेशका लागि समूह बी को उपविजेता कुवेससँग प्रतिस्पर्धा गर्यो। काठमाडौँको कपन स्थित सरस्वती नगरमा एक महिलाको दिन दहाडै हत्या भएको 8 दिन बित्दा पनि अझै हत्यारा पत्ता लागेको छैन। हत्या घटनाको छानबिन गर्न ढिलाइ भएको भन्दै निष्पक्ष ढंगबाट अनुसन्धान गर्न स्थानीय बासिन्दादेखि व्यवसायी र सांसदसम्मले माग गरिरहेका छन्।
एक साता अघि वैशाख 7 गते बिहिबार कपन सरस्वती नगरमा निरु पाण्डेको हत्या भयो। आफैले सञ्चालन गरेको भाडा पसलमा दिन दहाडे हत्या भएको हप्ता बितिसक्दा पनि घटनाको वास्तविकता पत्ता लाग्न सकेको छैन। अपराह्न करिब 4 बजेतिर एक ग्राहकले पसलभित्रै निरुलाई गम्भीर अवस्थामा देखेपछि घटना सार्वजनिक भएको थियो। प्रहरी र स्थानीयले तत्काल त्रिवी शिक्षण अस्पतालमा पुर्याए पनि चिकित्सकहरूले मृत घोषित गरे। अनुसन्धानका क्रममा 35 वर्षीय पाण्डेको शरीरमा 18 पटक छुरा प्रहार भएको प्रहरीको भनाइ छ। काठमाडौँ प्रहरी प्रवक्ता प्रहरी उपरीक्षक सीताराम रिजालका अनुसार पाण्डेको शरीरका विभिन्न भागमा पटक पटक छुरा प्रहार भएको पोस्टमार्टम रिपोर्टले देखाएको छ। विगत केही समयदेखि निरु किशन नामक भाडा पसल चलाउँदै आएकी पाण्डेको दिनदहाडे रहस्यमय हत्या भएपछि अहिले स्थानीयहरू त्रसित छन्। हत्यामा संलग्नलाई अविलम्ब पक्राउ गर्न आफन्त र व्यवसायीहरूले पसल अघि धरना दिँदै आएका छन्। एउटा व्यवसायी बहिनीको एउटा चाहिँ हाम्रो चेलीको आज जुन किसिमले त्यो सुन्दाखेरि पनि एउटा अत्यन्तै डरलाग्दो किसिमले उहाँको हत्या भएको छ। यो तत्काल यसको चाहिँ छानबिन निष्पक्ष रूपमा छानबिन गरेर सत्य तथ्य तत्काल जनमानसमा ल्याउनु पर्छ भने म जोरदार माग गर्दछु। अब यस्तो चाहिँ भिडभाडमा होइन, अचानक चाहिँ दिउँसोको चाहिँ पिरियडमा आएर एउटा चाहिँ चेलीलाई पसलभित्र आएर एउटा नियत हत्या गर्यो। त्यसको चाहिँ अब निष्पक्ष छानबिन होस्। यस्तो उदाहरण एउटा आतंक फैलाउने प्रवृत्ति जुन एउटा अपराधीबाट त्यो अभियुक्तबाट अपराधीबाट आएको छ त्यो बारेमा प्रहरीले पक्कै पनि अनुसन्धान गर्छ। अनुसन्धानका टुल्सहरू, मेथडहरू, प्रोसेसहरू गर्छ। राजधानीमै भएको हत्याकाण्डको बेलैमा अनुसन्धान हुन नसकेपछि गृह र प्रहरी प्रशासनको क्षमतामाथि प्रश्न उठेको छ। स्थानीयदेखि संसदसम्म यस घटनाले चर्चा पाएको छ। घटनाको निष्पक्ष छानबिन गरी चाँडो अपराधी पत्ता लगाउन संसदको बैठकमा सांसदहरूले माग गर्नुभएको छ। घटनाको सत्य तथ्य र सबभन्दा ठूलो कुरा दिन दहाडे हत्या भएको विषयका सन्दर्भमा यहाँका नागरिकहरूले विश्वास गर्न नसक्ने जुन अवस्था बनेको छ यसको बारेमा विश्वास दिलाउन सक्ने स्थिति माननीय गृहमन्त्रीले बनाइदिनुहोस्। जति सक्यो छिटो यो गृह मन्त्रालयलाई सभामुख मार्फत गृह मन्त्रालयलाई म जोरदार माग गर्दछु। त्यो सत्य तथ्य घटना र अपराधीलाई अगाडि ल्याउन र यो सदनलाई जवाब दिनका निम्ति म जोरदार माग गर्दछु। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर मनोज केसीले घटनाको विषयमा अनुसन्धान भइरहेकोले थप बोल्न उपयुक्त नहुने बताउनुभयो। उपयुक्त विधि र प्रक्रिया अपनाएर मिहिन अनुसन्धान गरिरहेकोले छिट्टै नै हत्यारा पत्ता लगाउने प्रतिबद्धता प्रहरीको छ। बागलुङ स्थायी घर भएकी पाण्डे श्रीमान र छोरीको साथमा कपनमा बस्दै आएकी थिइन्। व्यस्त चोक अनि मानिसको भीड़भाड़ हुने ठाउँमा यसरी दिनदहाडे कसैको हत्या हुनु भनेको आम मानिसको सुरक्षामाथि नै प्रश्न चिन्ह खडा हुनु हो। यसतर्फ सुरक्षा निकाय र सरकारले ध्यान दिन जरुरी छ। क्यामेरामा प्रदुन ढुङ्गेलको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। वन र संरक्षित क्षेत्र सम्बन्धी कानूनी तथा न्यायशास्त्रीय क्षेत्रीय गोष्ठी काठमाडौँमा शुरू भएको छ। 3 दिनसम्म सञ्चालन हुने गोष्ठीमा सहभागिता जनाउन भारत, बंगलादेश, पाकिस्तान, श्रीलंका, मालदिप्स, ब्राजिल लगायतका मुलुकबाट न्यायाधीशहरू काठमाडौँमा भेला हुनु भएको छ। पछिल्लो समय भइरहेको वातावरण तथा वन जंगल विनाश र यसले मानव सभ्यतामा पार्ने असर र जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि न्याय क्षेत्रले खेलेको भूमिकाका विषयमा 3 दिने गोष्ठीमा छलफल हुने कार्यक्रम छ। साथै गोष्ठीमा सहभागी राष्ट्रका न्यायाधीशहरूले वन तथा संरक्षित क्षेत्र सम्बन्धी विद्यमान कानूनी अवस्था, वन तथा वातावरण सम्बन्धी गरिएको अदालतले गरेका महत्वपूर्ण फैसलाका विषयमा पनि छलफल गरिने बताइएको छ। कार्यक्रममा कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले नेपालमा 46% क्षेत्र वनले ढाकेको बताउँदै वन क्षेत्र जोगाउन सामुदायिक वन महत्वपूर्ण रहेको बताउनुभयो। साथै सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्लले वन र वातावरण जोगाउन सर्वोच्चले गरेका महत्वपूर्ण फैसलाको चर्चा गर्नुभयो। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग, रूस विरूद्धको लड़ाईमा सघाउन उत्तर एटलान्टिक सन्धि संगठन नेटो र उसका साथीदारहरूले युक्रेनलाई सैन्य सहायता उपलब्ध गराएका छन्। रूसले आक्रमण गरेपछि कब्जा गरिएको युक्रेनको गुमेको भूभाग रूसबाट फिर्ता लिन वृहत सैन्य सहयोग उपलब्ध गराएको बताइएको छ। नेटोका अनुसार युक्रेनलाई 1550 वटा बख्तरबन्द गाड़ी र 230 वटा ट्याङ्क प्रदान गरिएको छ। आज नेटो मुख्यालय बेल्जियमको ब्रसेल्समा भएको पत्रकार सम्मेलनमा नेटो प्रमुख
प्रमुखले युक्रेनलाई सहयोग गर्ने प्रतिबद्धता अनुरूप 98% सैन्य सहायता नाटोबाट प्रदान गरिएको बताउनुभयो। रूसले आक्रमण गरेको 1 वर्षको अवधिमा युक्रेनलाई प्रदान गरिएको यो सबैभन्दा ठूलो सैन्य सहयोग हो। युक्रेनका 9वटा नयाँ ब्रिगेडलाई तालिम दिएको तथा ती युद्ध दस्तालाई हात हतियारले सुसज्जित गरिएको पनि नेटोले जनाएको छ। चीनको मध्यस्थतामा रूस र युक्रेन बीचको युद्ध रोकी शान्ति स्थापना गर्न पहल भइरहँदा नेटोले युक्रेनलाई उपलब्ध गराएको सैन्य सहायतालाई अर्थपूर्ण रूपमा हेरिएको छ। युद्ध बन्दोबस्तीका सामग्री सहितको सहयोगले युद्ध थप भड्किने चिन्ता पनि व्यक्त गरिएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्र बिस्तारै लयमा फर्कन थालेको बताउनु भएको छ। राष्ट्र बैंकको 68औं वार्षिक उत्सवका अवसरमा आज आयोजित कार्यक्रममा गभर्नर अधिकारीले 2079 समग्र अर्थतन्त्रका लागि चुनौतीपूर्ण रहे पनि भुक्तानी प्रणाली र कार्य सम्पादन चुस्त बनाउँदा बिस्तारै सहज हुँदै गएको बताउनुभयो। गत आर्थिक वर्षमा तरलता अभाव भएर ब्याजदर बढेको बताउनुहुँदै उहाँले राष्ट्र बैंकले अवलम्बन गरेको नीतिका कारण अहिले ब्याजदरमा दबाव घटेको र बैंकहरूले पनि ब्याजदर घटाएको बताउनुभयो। स्थितिमा पछिल्ला महिनामा आएको निरन्तर सुधारका कारण बैंकिङ प्रणालीको तरलता स्थितिमा पनि सुधार आएको छ भने ब्याज दरमा परेको दबाव कम हुन थालेको छ। बैंकका वित्तीय संस्थाले पनि निक्षेप र कर्जाको ब्याज दर घटाउन थालेका छन्। वार्षिक उत्सवको अवसरमा राष्ट्र बैंक कर्मचारी सेवा सर्वोत्कृष्ट र उत्कृष्ट पुरस्कारबाट 5 जना पुरस्कृत भएका छन्। यसैगरी 20 वर्ष सेवा अवधि पुगेका कर्मचारीहरूलाई दीर्घ सेवा पदक वितरण गरिएको थियो। यसैगरी सबैभन्दा बढी विप्रेषण भित्र्याउने विभिन्न 5वटा कम्पनीलाई पनि वार्षिक उत्सवको अवसरमा प्रशंसा पत्र प्रदान गरिएको छ। चालू आर्थिक वर्षमा राजस्व संकलनमा कमी आएको छ। तथ्याङ्क अनुसार चालू आर्थिक वर्ष सकिन करिब 3 महिना बाँकी रहँदा 50% मात्र सरकारले राजस्व संकलन गरेको छ। अर्थतन्त्रमा देखिएको समस्याको असर राजस्व संकलनमा परेको छ। सरकारले चालू आर्थिक वर्षमा 14 खर्ब 3 अर्ब 14 करोड़ राजस्व संकलनको लक्ष्य राखेकोमा चालू आर्थिक वर्ष सकिन करिब 3 महिना मात्र बाँकी रहँदा लक्ष्यको 50.5% मात्र राजस्व संकलन भएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको साउनदेखि वैशाख 13 गते बुधबारसम्म जम्मा 7 खर्ब 3 अर्ब 61 करोड़ रुपैयाँ मात्र राजस्व संकलन भएको छ। सरकारको लक्ष्य अनुरूप हालसम्म 11 खर्ब भन्दा बढी राजस्व संकलन हुन पर्ने थियो। आगामी आर्थिक वर्ष सुरु हुन करिब 3 महिना मात्र बाँकी रहँदा सरकारको लक्ष्य अनुरूप अझै 50% राजस्व संकलन गर्न बाँकी रहेको छ। लक्ष्य अनुरूप राजस्व संकलन नहुँदा सरकार आर्थिक दबावमा छ। गत आर्थिक वर्षको यही समयमा 68.87% राजस्व संकलन भएको थियो। गत वर्ष 11 खर्ब राजस्व संकलन गर्ने सरकारले लक्ष्य लिएको थियो। भन्सारमा आधारित राजस्व प्रणालीका कारण पछिल्लो समय अर्थतन्त्र सुधारका लागि सरकारले आयातमा लगाएको प्रतिबन्धले गर्दा पनि राजस्व संकलनमा कमी आएको हुन सक्ने महालेखाको भनाइ छ। सरकारले लिएको लक्ष्यलाई प्राप्ति गर्नको लागि सम्बन्धित जिम्मेवार निकायहरूले तदनुरूप कामहरू आफ्नो सक्रियताहरू बढाइरहेको हामीलाई जानकारी पनि छ। अब त्यसमा चाहिँ भनेको पनि लामै समय हो र असार अझ त्यसमा पनि असार चाहिँ विगतमा पनि राजस्व बढी संकलन हुने महिना हो। सरकारले अर्थतन्त्रमा सुधार ल्याउने भन्दै गत वर्ष 4 पाङ्ग्रे गाडी बिलासीका केही वस्तुहरूको आयातमा रोक लगाएको थियो। क्यामेरामा ध्रुव थापाका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। आर्थिक समाचारपछि अब खेलकुद समाचार। नेपाल एसएससी प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ।
आज भएको समूह ए को अन्तिम खेलमा कतारलाई 68 रनले हराउँदै नेपाल समूहमा अपराजित रहँदै सेमी फाइनलमा पुगेको हो। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 40.3 ओभरमा सबै विकेटको क्षतिमा 157 रन बनाउन सफल भयो। नेपालका लागि सन्दीप लामिछानेले सर्वाधिक अभिजित 42 रन बनाए। यस्तै कप्तान रोहित पौडेलले 27, आसिफ शेखले 19, दिपेन्द्र सिंह ऐरीले 12, सोमपाल कामी र आरिफ शेखले समान 11 रन बनाउन सफल भए। जितका लागि नेपालले दिएको 158 रनको सामान्य लक्ष्य पछ्याएको कतार 25.1 ओभरमा सबै विकेटको क्षतिमा 89 रनमा समेटियो। बलिङमा शानदार प्रदर्शन गरेको नेपालका लागि सन्दीप लामिछानेले 5 विकेट लिए। जितसँगै समूह विजेता बनेको नेपालले 4 खेलबाट 7 अङ्क बनायो। 6 अङ्क बनाएको ओमान समूह उपविजेता बन्यो। कतार, मलेसिया र साउदी अरब प्रतियोगिताबाट बाहिरिएका छन्। फाइनल प्रवेशका लागि अब नेपालले शनिबार समूह बी को उपविजेता बनेको कुवेतसँग प्रतिस्पर्धा गर्नेछ। आजै मुलपानी मैदानमा भएको खेलमा हङकङलाई 30 रनले हराउँदै कुवेत विजयी भयो र समूह बी को तालिकामा दोस्रो स्थानमा रहन सफल भयो। समूह बी मा यूएई शीर्ष स्थानमा छ। 10 टोलीले सहभागिता जनाएको प्रतियोगिताको समूह चरणबाट मलेसिया, कतार, साउदी अरेबिया, हङकङ, बहराइन र सिंगापुर भने बाहिरिएका छन्। अब मौसम सम्बन्धी जानकारी। देशका पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाड़ी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि क्षणिक वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। वर्तमान भूमि सम्बन्धी समस्याको समाधान प्याकेजमा खोजिने प्रधानमन्त्री प्रचण्डको भनाई, वैज्ञानिक र दीर्घकालीन समाधान खोज्नुपर्नेमा जोड। गण्डकी र लुम्बिनी प्रदेशमा कांग्रेस नेतृत्वमा सरकार गठन, गण्डकीमा सुरेन्द्र राज पाण्डे र लुम्बिनीमा दिल्ली चौधरी बहुमतको आधारमा मुख्यमन्त्री नियुक्त। नेपालमै बनेका सवारी साधनको दर्ता गर्ने गरी यातायात कार्यविधि संशोधन, नेपालमा उत्पादित वा जडित सवारी साधन अनुसार प्रज्ञापन पत्र बिना नै दर्ता हुने। मिटर ब्याज पीड़ितलाई निवेदन दिन जाँचबुझ आयोगद्वारा आह्वान, आयोगको कार्यालय वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा प्रमाणसहित 15 दिनभित्र निवेदन दिन अनुरोध। सरकारद्वारा पहिलो पटक वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका स्वीकृत, एनओसी लिने कार्य सरल र प्रविधि मैत्री हुने शिक्षा मन्त्रालयको भनाई। रूस विरुद्धको लडाईँमा सघाउन नेटोद्वारा युक्रेनलाई हालसम्मकै ठूलो सैन्य सहायता, युद्ध बन्दोबस्तीका सामग्री सहितको सहयोगले युद्ध थप भड्किने चिन्ता। र नेपाल एससी प्रिमियर कप क्रिकेटको समूह चरणमा अभिजित रहँदै सेमी फाइनलमा प्रवेश, फाइनल प्रवेशका लागि समूह बी को उपविजेता कुवेतसँग प्रतिस्पर्धा गर्ने। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौं। नमस्कार।